विभिन्न विद्यालयका प्राचार्य सहप्राचार्य जीवहरु त्यसैगरी शिक्षक प्रतिनिधि जीवहरु माधव पौडेल हार्दिक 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 स्वागत गर्न चाहन्छु एभरेस्ट माध्यमिक विद्यालयले विगत लामो समयदेखि करिब 12-13 वर्ष अगाडिदेखि नै विभिन्न शिक्षकहरुमा विद्यार्थीहरुमा वाद विवाद प्रतियोगिता सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरुलाई अवगत नै छ र हामीले समय सापेक्ष विषयान लेखनका कुराहरुलाई उठाएका छौं कहिले निर्मला पन्तको हत्या हुँदै गर्दा नारी सशक्तिकरणका कुरा पनि उठायौं कहिले सरकारले पर्यटन वर्ष मनाउँदै गर्दा पर्यटनका कुराहरु उठायौं भने यसपालि अत्यन्तै बहसको विषय भनेको सामाजिक सञ्जाल विषयमा परेको छ र विषयवस्तु आफैमा महान कुरा हो विशेष कुरा हो त्यसैमा रहेर विद्यार्थीहरूले तर्क वितर्क गर्नुहुनेछ र हामीले यो श्रृङ्खला निरन्तर रूपमा 2076 सालसम्म 10 श्रृङ्खलासम्म अगाडि बढाएका थियौँ त्यस क्रममा हामीले कहिले स्रोत केन्द्र स्तरमा गएर छनौट प्रतियोगिता सम्पन्न गरी त्यहाँबाट छनौट भएका विद्यार्थीहरूलाई यसै प्राङ्गणमा अन्तिम चरणको प्रतियोगिता सम्पन्न गराएका थियौँ भने कहिले लुम्बिनी अञ्चल तत्कालीन लुम्बिनी अञ्चलका सबै जिल्लाहरूमा पुगेर छनौट चरणका प्रतियोगिताहरू सञ्चालन गरी त्यहाँबाट छानिएका विद्यार्थीहरूमा यही प्रतिस्पर्धा गराएका थियौँ गर्नुपर्दा यो सामाजिक सञ्जाल अहिले निकै नै चर्चा घर घरमा झगडाकै विषय बनेको छ ठाउँ ठाउँमा चर्चाको विषय बनेको छ मुख्य रूपमा तीन पुस्तामा बाँडिएको छ अहिलेको समाज एउटा छ करिब 25 वर्ष मुनिको जसले सामाजिक सञ्जाललाई नै सबै थोक ठान्छ त्यसैमा सबै चिज भेटिन्छ भन्छ अर्को छ 60-65 माथिको जसले त्यसलाई बेकार ठान्छ हामी बिचको पुस्ता छौँ यसो सामाजिक सञ्जाल चलाउँछौँ एकछिनपछि समय बर्बाद भयो कि भन्छौँ हामी दोधारमा छौँ वास्तवमा के हो त सामाजिक सञ्जाल साँच्चै नै नवीनतम ज्ञानको प्राप्ति हो अथवा मात्र समयको दुरुपयोग हो त्यो वाक युद्ध आज हुनेछ भोलिका कर्णधार मानिएका आजका विद्यार्थीहरूले आफ्नो तर्क प्रस्तुत गर्नेछन् र यो विषय के हो त आज निचोड निस्कनेछ यसै उद्देश्यले हामीले यो शीर्षक राखेका हौँ र सँगसँगै यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष आदरणीय शैक्षिक व्यक्तित्व श्री गमप्रसाद रेश्मीज्यूलाई सविनय अनुरोध गर्दछु त उहाँको अनुमतिले म कार्यक्रमलाई अग्रगति दिन चाहन्छु र अब भने हामीमा आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्रदेश परीक्षा व्यवस्थापन कार्यालय लुम्बिनी प्रदेश भुटवलका कार्यालय प्रमुख आदरणीय शैक्षिक व्यक्तित्व श्री रमाकान्त तिवारीज्यू हार्दिक अनुरोध गर्दछु अब भने अतिथि महासंघका केन्द्रीय सदस्य तथा व्यापक संघ मन्त्रीका अध्यक्ष लोकनाथ नेवालीज्यूलाई अतिथि भाषण गर्न अनुरोध गर्दछु यसै गरी व्यापक संघका शैक्षिक व्यक्तित्व दिनेश भूषालज्यूलाई अतिथि भाषण गर्न हार्दिक अनुरोध गर्दछु यसरी नै व्यापक संघ मन्त्रीका सचिव दीपक ठकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु खगेन्द्र पराजीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु आदरणीय माधव पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु सहित आसन ग्रहण गरिदिनुका लागि वरिष्ठ साहित्यकार बुटोल बमोही क्याम्पसका पूर्व सहप्राचार्य प्राध्यापक आदरणीय ऋषिराम भूषालज्यूलाई यसै गरी निर्णायक मण्डलको त्रिभुवन बमोही क्याम्पस पाञ्चल पाल्पाका उपप्राध्यापक डाक्टर शङ्कर प्रसाद गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु यसरी नै निर्णायक मण्डलका सदस्यको भूमिका सहित यसै गरी आसन ग्रहण गरिदिनु हुन एभरेस्ट इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालयका भीमसेन गौतमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अबको क्रममा विद्यालय सञ्चालक समिति सल्लाहकारज्यूहरूको आसन ग्रहण रहेको छ कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला क्रमशः माधव प्रसाद आचार्यज्यू छेत्रीज्यू वसन्तराज शर्माज्यू मीना कुमारी राणाज्यू र तारा सिंह रेशमी हार्दिक अनुरोध गर्दछु हामीले स्थान निर्धारण गरेका छौँ शिक्षक प्रतिनिधि
waru agro bakma aira bidyati bai bini rumasari asan garga lai ondo kada su onu safan samai zok laksmi kake ziulai asan garga lai ondo kada su esai gari prathamik tawa samai zok asa busal ziu prapuro prathamik tawa samai zok sarada aira ziulai asan garga lai ondo kada su esai gari aja ko pratiwita ma samai sucak ko भूमिका सहित आसन ग्रहण कर दिनु ना समीर पौडेल सर र विनोद दिलवासे सरलाई हार्दिक अनुरोध गर्दछु विषयहरुमा आफ्ना भावनाहरु राख्ने हो आफ्ना विचारहरुको
तमती समस्त विद्यालय का विद्यार्थी भाई बहनी और ला अपनी बधाई पनि दिन चाहन्छु वहाँ का तो साहस तो हिम्मत यो मंच में आएर आफ्नो वार्ता राख्दै जुन जमको गर्नु भएको छ त्यो कहीं कतै तपाईं अयोग्य वा तपाईं पछाडी पर्नु भएको मानिने छैन तपाईं उत्कृष्ट नै हो दौडको क्रममा प्रतिस्पर्धाको क्रममा कोही अगाडि कोही पछाडि पर्न त स्वाभाविकै हो त सम्पूर्ण आजका सहभागी विद्यार्थीहरू र विद्यालय सम्पूर्ण मेरो अग्रिम बधाई छ साथसाथ आजको यो कार्यक्रममा हामीले एउटा अझै थप आयाम थपेका छौँ जस अन्तर्गत समयको व्यवस्थापन गर्दा गर्दै हामीले विगत 76 सालदेखि हामीले हाम्रो विद्यालय कक्षा 12 पढेर उच्च शिक्षाका लागि विशेष गरी ती शिक्षाहरू जसमा उहाँहरूले टेक्निकल एजुकेसन भन्न मिल्छ त्यसलाई प्यारामेडिकलका एमबिबिएस इन्जिनियरिङ प्यारामेडिकल एजुकेसनहरूमा आफ्ना नामहरू निकाल्न सफल भए अध्ययन गरिरहनु भएका विद्यार्थीहरूलाई पनि आज हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ विद्यार्थीहरूको अनुपस्थितिमा हामीले अभिभावकहरूलाई पनि निम्ति बनाएका थियौँ मलाई लाग्छ अधिकतम विद्यार्थी वा उहाँको अभिभावकहरूको उपस्थिति भएको छ र 76, 77, 78 र 79 सालको अहिले नतिजा प्रकाशन भएको मात्र त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्जिनियरिङको मात्र भएको हुनाले हामीले 79 सालको इन्जिनियरिङ तर्फका जो विद्यार्थीहरू सफल हुनुभएको छ उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ त आजको कार्यक्रममा हामीले ती क्रियाकलापहरू गर्नेमा जानकारी गराउन चाहन्छु एनक्यापसन लुम्बिनी प्रदेशका उपाध्यक्ष होमनाथ ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गर्ने हुन हार्दिक अनुरोध गर्दछु त्यसरी नै प्याप्सन बुटोल उपमहानगरपालिकाका अध्यक्ष कुलानन्द पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको क्रम निरन्तर रहिरहनेछ र अब भने म कार्यक्रमको औपचारिक समुद्घाटन विधिवत समुद्घाटनतर्फ लाग्दै छु आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व शैक्षिक व्यक्तित्व श्रद्धेय रमाकान्त तिवारीज्यूले मञ्चको अगाडि रहेको मानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको विधिवत समुद्घाटन गर्नुहुनेछ सँगै म कार्यक्रमका सभापतिज्यूलाई पनि अनुरोध गर्दछु मानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्नका लागि टन मोडल एकाडेमी नवज्योति इङ्ग्लिस माध्यमिक विद्यालय लुम्बिनी बोर्डिङ माध्यमिक विद्यालय लिटिल फ्लावरमा इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय प्यारामाउन्ट बोर्डिङ माध्यमिक विद्यालय सुनगावा पब्लिक माध्यमिक विद्यालय मणिमुकुन्द माध्यमिक विद्यालय न्यू इन्भाइरोमेन्ट माध्यमिक विद्यालय साइनिङ स्टार इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय एम्स इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय न्यू होराइजन बोर्डिङ माध्यमिक विद्यालय स्मृति बोर्डिङ माध्यमिक विद्यालय अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय इडन इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय त्यसै गरी नवीन औद्योगिक कलरबहादुर रीता माध्यमिक विद्यालय वर्षाचीगढ सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुल न्यू नमुना इङ्ग्लिस माध्यमिक विद्यालय एपेक्स इङ्ग्लिस बोर्डिङ स्कुल सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल सिद्धार्थ मेमोरियल एकाडेमी र कुँवरवर्ती इङ्ग्लिस बोर्डिङ माध्यमिक विद्यालय यति बेलासम्म पत्र प्राप्त भएका 27 विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ निम्ताएँ र अब उहाँहरूलाई यो मञ्चको पछाडिपट्टिको भाग हामीले यहाँ अर्को कार्यक्रम सञ्चालन गर्दैछौँ विद्यालयका प्राचार्यज्यू र अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु भने कार्यक्रममा सहजीकरण गरिदिनका लागि सहकर्मी मित्र निवी गुरुङ सरलाई अनुरोध गर्दछु सँगै सूर्य पौडेल सरलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु सर्वप्रथम हामीले 2076 साल
ma divinna chetra ma nam nikali uchcha shiksha lai gari padhai rahanu bhayeka vidyarthi bhai baniharu lai samman gardachhau उहाँको नाम उद्घोष भइसँगै उहाँ आफै आउनु भएको छ भने स्वयं उपस्थित भइदिनु होला होइन भने अभिभावक ज्यूहरू अगाडि आएर आफ्ना नानी बाबुहरुको सम्मान ग्रहण गरिदिनु होला सर्वप्रथम 2076 सालको नामावली यहाँ प्रस्तुत गर्दै छु रुस्कर बेगान जीयु फरेस्ट्री Krishna Bhattrai, PU, B. Dharma, Manam Nikalna Safal Hunubhayeko Thiyo. Sadiksha Shris, KU Nursing. Smriti Timasina, AFU. Nitesh Yopane Ununsa, TU, Forestry Garden, Nikala Safal Hunubhayeko Thiyo. Asmita Talise, KU Nursing. Vivek Rizal, TU Engineering. Sunil Thapa, TU Engineering. Smriti Pandey, TU Agriculture. Rohan Khral, TU Engineering. Mahesh Paudel, TU Agriculture. Sudeep Gewani, TU Agriculture. Jaini Kusuk Dungana Nunsa, AFU Agriculture. Satata Sharma, Engineering Tarfa Naam Nikalna Safal Hunubhayeka, Vidyarthi Bhai Baniharuko Ma Naam Bhanna Gairaheko Chhu. Visha Gewani Hununcha, TU MBBS Ma Naam Nikalna Safal Hunubhayeko Thiyo. Visha Gewani, Ruju Nyumane, TU Kuttek. TU Engineering, Ruchu Nepane. Estegari Ununcha, Pardeep Bhattrai, ERC Dharan, Engineering Ma Naam Nikalna Safal Hunubhayeko Thiyo. Manish Pandey, AFU Agriculture. Shreza Jagal, KU, Civil Engineering Ma Naam Nikalna Safal Hunubhayeko Thiyo. Sumitra Bhurtel, TU Forestry Ma Naam Nikalna Safal Hunubhayeko Thiyo. Yasai gari, Navin Sapkota, TU MBBS. Ma Naam Nikalna Safal Hunubhayeko Thiyo, Navin Sapkota, Deepak Panthi, WRC Pokhara Bata Engineering Ma Naam Nikalna Safal Hunubhayeko Thiyo, Deepak Panthi, Diksha Niure, TU, BDS, Ma Naam Nikalna Safal Hunubhayeko Thiyo, Eknarayan Pangani, PU, Civil Engineering. Vivek Sapkota, WRC Pokhara, Engineering Ma Naam Nikalna Safal Hunubhayeko Thiyo. Certificate ko lagi pariksha shakha ma samparka garnu huna anurodh gardachhu. र यसै गरेर प्रतीक्षा भण्डारी हुनुहुन्छ केयु बीएससी नर्सिङ
Sira Pande, AFU Forestry. Vasundhara Bhandari Hununcha, AFU Agriculture. Gaurav Prajwali, TU, MBBS. Manam nikalna sabhal hunubhayeko thiyo. Gaurav Prajwali. Astha Kaki, AFU, Agriculture. Chiranjeevi Ghimire. Bangladesh, MBBS, manam nikalna sabhal hunubhayeko thiyo. Chiranjeevi Ghimire. Estigarin,
JU India Engineering Mahatma Nam Nikalna Safal Hunu Bhayeko Thiyo Saugatya Upadhi. Saugatya Upadhi Hununcha. Ra Yestai Gari TU Engineering Mahatma Nam Nikalna Safal Hunu Bhayeko Thiyo Sneha Lamsal. Sneha Lamsal. Yestai Gari Sabina Prajuli TU Engineering Mahatma Nam Nikalna Safal Hunu Bhayeko Thiyo Sabina Prajuli. Sabina Prajuli, TU Engineering ma aapno naam nikalna safal hunu bhayeko thiyo. Yestai gari TU Engineering ma naam nikalna safal hunu bhayeko thiyo. Krishna Paudel. Krishna Paudel. Apsana Raimaji hununcha. Dharan Engineering bata aapno naam nikalna safal hunu bhayeko thiyo. Apsana Raimaji. Shobha Nyopane hununcha. PU Engineering ma aapno naam nikalna safal hunu bhayeko thiyo. Aja Kumar hununcha, TU Engineering ma aapno naam nikalna safal hunu bhayeko thiyo. Neha Rashkoti, KU Engineering ma aapno naam nikalna safal hunu bhayeko thiyo. Ra Sankhya Adhikari hununcha, KU Engineering ma aapno naam nikalna safal hunu bhayeko thiyo. Sankhya Adhikari. धन्यवाद सुरेश सर सम्पूर्ण विद्यार्थी भाइहरुले 2076 साल 77 साल र 78 सालमा विभिन्न विधामा प्रवेश परीक्षा उत्तीर्ण गरी उच्च शिक्षामा आफ्नो अगाडि बढाइरहनु भएको छ उहाँहरुलाई धेरै धेरै बधाई छ म अब 2079 सालको इन्जिनियरिङ तर्फ को तारा प्रसाद नेउपाने इन्जिनियरिङ टियु रिसर्च सेन्चुरी इन्जिनियरिङ टियु Ravi Karna, Engineering, TU. Tesai gari Saurabh Raimaji, Engineering, TU. Sujan Bhattarai, Engineering, TU. Rizanpal, Engineering, KU. Pratik Sharma, Engineering, KU. Shubham Mangal, apna abhibhavak sahit agadi aidinu hola. Kripaya jordar talile samman garau. Yes, but all of you have to be able to get the money. I got to get the money. Yes, you नाम to get the money. I'm going to get the money. I'm going to get the money. Sumin by the money. I got to get my side six. Someone in some of the Bobby Sakalai Subakamana. So, I think I'm going to get the money. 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 लगातार हामीले आम संसारको रूपमा लिन्छौं र त्यसमा चाहिँ हामी पत्रकारहरु खासगरी पेशागत रूपमा हामी त्यसमा इन्भोल्भ हुन्छौं तर अहिले हामीले युट्युबको एकदम बाढी देखिरा हुन्छौं फेसबुकका स्टेटसहरु एकदम बाढी देखिरा हुन्छौं ट्विटरहरुमा देखिरा हुन्छौं यी कतै कतै हामीले पनि चलाउँछौं चलाउन त तर हामीले पेशागत रूपमा हामी पत्रकारहरूले त्यसलाई चलाउँदैन हामी प्रोफेसनल रूपमा हामीले आम संचारका माध्यमहरूमा प्रयोग गर्छौं तर सामाजिक सञ्जाललाई सबै जनताले विश्वभरका सबै कुना काप्समा हामी तीन पुस्ता अघि माधव सरले भन्नु हो तीन पुस्ता भन्छौं एउटा ज्येष्ठ नागरिकको उमेरमा पुगेका एउटा हाम्रो उमेरका एउटा विद्यार्थी भाइ बहिनीहरूको उमेर त्यसकारणले सामाजिक सञ्जाल सबैले प्रयोग गर्ने भएका कारणले ती सामाजिक सञ्जाल प्रयोग गर्दा हेर्दा र त्यहाँ स्टेटसहरू लेख्दा एकदमै राम्रोसँग ख्याल गर्नुपर्छ यदि सामाजिक सञ्जालको सदुपयोग गरियो भने त्यसले हाम्रो प्रगति मात्र हैन
मुलुकको पर्वतीय र उन्नतिमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ यदि त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौ र हामीले त्यसलाई चलाउन सकेनौ भने मुलुकलाई अधोगतिमा लाने निश्चित नै छ र आफूलाई पनि अधोगतिमा अवश्य पुर्याउँछ त्यसकारणले हामी सामाजिक सञ्जाललाई सबैभन्दा मैले यहाँनिर भन्छु हामी बुझे जाने बुझेका मानिसहरूले सामाजिक सञ्जाललाई जति सदुपयोग गर्ने हो त्यति गरेको अवस्था चाहिँ आज छैन त्यसै कारणले समस्याहरू आइरहेको छ कतिका घरबार बिग्रिरहेका छन् कतिले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ कतिले दिनदिनै तनाव भोग्नु पर्ने अवस्था छ त्यसकारणले मलाई लाग्छ हामी जान्ने बुझ्नेहरूले कम्तीमा पनि नजान्नेहरूका लागि सामाजिक सञ्जालको महत्त्व नबुझेकाहरूलाई सबैभन्दा पहिला बुझाउनु जरुरी छ त्यसकारणले भाइ बहिनीहरू तपाईँहरू सामाजिक सञ्जाल प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो जीवनोपयोगी सिपका लागि मात्रै सामाजिक सञ्जालको प्रयोग गर्नुहोस् यदि सामाजिक सञ्जालमा तपाईँले विभिन्न ब्लगहरू अनावश्यक ब्लगहरू हेर्ने अनावश्यक युट्युबहरू हेर्ने कसको श्रीमान र श्रीमतीको डिभोर्स भयो आमाले हेर्नुहुन्छ बाबाले हेर्नुहुन्छ अनि आफू साइडमा गएर हेर्नुहुन्छ सायद यो विकृतिलाई जति धेरै बढावा दियो त्यसले हामीलाई अन्ततगत हाम्रो प्रगतिको बाधक हुन्छ हाम्रो ज्ञानको बाधक हुन्छ त्यसकारणले भाइ बहिनीहरूले आफूले ज्ञान प्राप्त गर्ने हो सही ज्ञान प्राप्त गर्ने हो भने सामाजिक सञ्जाल कसरी चलाउने कतिखेर चलाउने कति चलाउने कस्ता कुराहरू हेर्ने कस्ता कुराहरू पढ्ने भन्ने तर्फ हामीले जबसम्म ध्यान दिँदैनौँ त्यतिन्जेलसम्म हामीलाई यो सामाजिक सञ्जाल चलाखेले छुट्टा पनि पाइराखेको हुन्छ अनि
अर्को सज्जन मान्छे ठकिएको मान्छेले पनि त्यसैगरी उचित छाप पाइराख्या हुन्छ र यहाँ एक किसिमको यो वाद्यत्व एकताको यो कार्यक्रम भनेको यो बहसको प्रतियोगिता यहाँ विषय छ सामाजिक सञ्जालको प्रयोग अब त्यसको पक्ष भनेको राम्रो पक्ष भनिमा नवीनतम ज्ञानको प्राप्ति हो यो एउटा पक्ष जान्छ होइन समयको कुरु परेको हो भन्ने अर्को पक्ष जान्छ बोल्नेहरूले एउटा साइड लिएर बोल्छन् हामी सुन्नेहरूले दुवै तरिका सुनिसकेपछि यति यति कुरा यो चाहिने यो बडा अप्ठ्यारा कुरा रहेछ यति यति कुरा यति ठिक रहेछ हुन त मेरा पूर्वमका साथीहरूले भन्नुभएको यो हो यो यो यति यति फाइदा छ एकदमै फाइदा छ यसलाई हटाउन त सकिन्न तर पनि यो काम लाग्दो छैन भनेर विपक्षबाट बोल्न पाइँदैन यति यति नराम्रो छ यसले बर्बादै गरेका छ तर पनि यो एकदम राम्रो हो नयाँ ज्ञानको प्रयोग हो भनेर त्यसरी बोल्दाखेरि पनि कुरो बिग्रिन्छ त्यसैले यो एकदम यो वन साइडेड भन्छ नि बडा एक पाके छ एकाङ्की खालको त्यो हुन्छ स्वभावै यसको यस्तो छ तर यसबाट प्राप्त हुने चिज के हो भने दुवै थरीकाले हेर्दाखेरि एक थरीले नवीनतम ज्ञानको प्राप्ति हो भन्ने विषयमा मिले जतिका सकारात्मक कुराहरू लिएर आउँछ त्यो हाम्रो सम्पत्ति हुन्छ श्रोताको लागि र अर्को थरीले यसका दुरुपयोगका कुराहरू यसबाट पनि हानिका कुराहरू जे के बिगार्न सक्छ यसले ती सम्पूर्ण कुराहरूलाई लिएर आउँछ सामान्यतया अहिले त्यत्रो त्यो चलिराखेको अहिलेको त्यो वैज्ञानिक प्रविधिको यो सभ्यतामा त्यसलाई हटाएर जान त गाह्रो होला सम्भव पनि नहोला तर पनि आजको कार्यक्रममा राम्रोसँग कर्म प्रस्तुत गरेर जान सक्यो भने अब यो काम लाग्दो छैन है यसलाई आजै भोलिबाटै बन्द गर्नुपर्छ भनेर तर्क राख्नुपर्छ राम्रो गरी तर्क दिन सक्यो केही केही तथ्यहरूसहित आफूले तर्कको जत्रै देखाउन सक्यो भने त्यो पनि प्रथम हुन सक्छ त्यसैले यो अहिले अवस्थामा पर्दाखेरि हाम्रो आफ्नो घरमा होला हामी सबैका घरमा बच्चा बच्चीहरू पनि छन् होइन त्यो सामाजिक सञ्जाललाई कसरी कति गर्ने भन्ने कुरा हामी तिनटाका पनि आफ्ना निजी कुराहरू होला घरतिरका तर हामी यहाँ बस्दाखेरि चाहिँ हामीलाई यो नवीनतम ज्ञानको प्राप्ति अथवा समयको दुरुपयोग यी दुईवटा मध्ये कसले कति राम्रोसँग बोल्न सक्छ त्यो मात्रै हामी हेर्छौँ अरूहरूले अनि भाइ बहिनीहरूले पनि आफ्नो तर्फबाट बोल्दाखेरि त्यो पक्षमा छ उसले पक्षगत कुराहरू बोल्नेछ जो विपक्षको छ उसले विपक्षका कुराहरू यदि के बिगार्छ त बिगार्ने चिजहरूका बढीभन्दा बढी जानकारीहरू र त्यसलाई बढीभन्दा बढी तर्कसँग तरिकाले आफूले पुष्टि गर्ने र आफूभन्दा अगाडि बोलेका पूर्वभन्दाका कुराहरूलाई बडो तार्किक तरिकाले काटिदिने खण्डन गर्ने मान्छे काट्ने होइन कुरा काट्ने हो कुरा काट्नुपर्छ यसलाई त्यो कुरालाई कुराले काटिदिने हो यस क्रममा केही नियमहरू छन् नवीनतम ज्ञानको प्राप्ति वा समयको दुरुपयोग प्रतियोगीले त्यो विषयको पक्ष नवीनतम ज्ञानको प्राप्ति यो पक्ष हुनेछ समयको दुरुपयोग यो विपक्ष हुनेछ त्यसमध्ये एउटा कुनै पक्ष अथवा विपक्षबाट बोल्नेछ वक्ताले विषयको पक्ष वा विपक्षमा बोल्ने भन्ने कुरा घोडा पर्खद्वारा यो भइसकेका छन् कि भइसक्यो यसको होइन प्रतियोगिताकै दिन छुट्याइनेछ सहभागी विद्यार्थी प्रतियोगीलाई बोला विद्यार्थीलाई प्रतियोगिताका लागि बोलाउँदा खोला प्रथा अनुसार क्रम निर्धारण गरी सोही क्रममा बोलाइनेछ यो सब भइसकेका छ यो अनि कक्षा दससम्मका विद्यार्थीहरू सहभागी हुन सक्नेछन् पहिले उठाइएको थियो त्यही अनुसार प्रतियोगीहरू आउनुभएको छ भनिसकेको छ वक्ताले आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्नेछ भाषाको यो सीमाको त्यसभित्रपट्टि चलन चलतीका कतिपय कोटेसनहरू संस्कृतमा चलेका कोटेसनहरू केही अङ्ग्रेजीमा चलेका अनि हाम्रो यहीँ देहाती भाषामा यताउति चलेका एकदम सुक्तिमय त्यस्ता कोटेसनहरू चाहिँ त्यस्तो राख्न सकिन्छ तर उसको आफ्नो बोली चाहिँ सुरुदेखि आदिदेखि अन्त्य नेपालीमा जानुपर्नेछ त्यो कुरालाई त्यसरी बुझ्ने अनि वक्ताले बोल्ने क्रममा आफ्नो विद्यालयको नाम उच्चारण गर्न पाउने छैन यसरी विद्यालयको नाम नभनिदिँदाखेरि हामीलाई सजिलो हुन्छ कतै विद्यालयको नाम यताउतिले बाहेस निस्कै होला कि भन्ने यो गराउनको लागि सकेसम्म गरिएको कुरा हो वक्ताले बोल्दा कुनै पनि व्यक्तिगत आक्षेप लाग्ने गाली गलौज तथा उश्रृङ्खल खालका अभिव्यक्ति दिन पाउने छैन स्पष्ट छ यो
वक्तालाई बोल्ने क्रममा कुनै किसिमको लिखित सामग्री हेर्ने अनुमति दिइने छैन र उसले आफ्नो पक्षमा पुष्ट तर्कहरू दिए विपक्षका तर्कहरूको खण्डन गर्नुपर्नेछ परिधिभित्र रहेर यहाँले आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ र सरहरूले यथासक्य निष्पक्ष गर्ने प्रयत्न गर्नुहुनेछ त्यसका लागि पनि हामीले ठूलो प्रयत्न गरेका छौँ यहाँ हुने कुनै पनि निर्णायक सरहरू यहाँका कुनै पनि विद्यालयसँग संलग्न हुनुहुन्न हामीले डाक्टर शङ्कर गैरे सरलाई पाल्पाबाट निम्ति आएका छौँ चर्चित साहित्यकार हुनुहुन्छ सामाजिक सञ्जालले हामीलाई क्वालिफिकेसन केही त्यही सामाजिक सञ्जालले हामीलाई डिग्री हासिल गर्न
सहयोग गर्छ अवश्य पनि गर्दैन हामी विद्यालय विश्वविद्यालयमा पढ्न जानु पर्छ सभाध्यक्ष महोदय अहिले यो छिपछिपे रमाइलो खेल जस्तो देखिने सामाजिक सञ्जाल मलाई तान्दै डुबाउने दलदल जस्तै लागेको छ केही सामाजिक सञ्जालका कारण त म त धन्य मान्छु मैले धन्य मान्छु धन्य अङ्ग्लो नेपाल वार ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालको युद्ध सामाजिक सञ्जालको प्रयोगभन्दा पहिले नै भयो नै भने त अहिलेका लाइक्स कमेन्ट र भ्युजका भुखाहरूले त सामाजिक सञ्जालमा यो पोस्ट सेयर गर्नुहोस् अर्थात् यो पोस्टमा नेपाल भनेर कमेन्ट गर्नुहोस् नेपाली सजिलैसँग युद्ध जित्छ भनेर कमेन्ट पनि गर्न सक्थे र त्यही हामी नेपालीहरूले विश्वास राखेर त्यही गर्न सक्छौँ म धन्य मान्छु धन्य यो सामाजिक सञ्जालले यस्तो प्रदान गरिरहेको छ सामाजिक सञ्जालले कति दुरुपयोगी घटनाहरू निम्त्याएको छ सभाध्यक्ष माओले सामाजिक प्राणीको ट्याग बोकेर हिँड्ने आखिर कहिलेसम्म आखिर कहिलेसम्म लाइक भ्युज र कमेन्टको ट्याग बोकेर हिँड्ने के आदर्श र असल जीवन त सामाजिक सञ्जालभन्दा बाहिर छैन र फ्री फायर पब्जी खेल्न भन्दा त्यो खुला मैदानमा क्रिकेट र फुटबल खेल्न रमाइलो हुँदैन र के युट्युबमा हेरेर खाना पकाउनु भन्दा आमालाई सोधेर पकाएको मिठो हुँदैन र यस्तै यस्तै गतिविधिहरू सामाजिक सञ्जालकै कारण हामीले गुमाइरहेका छौँ त्यसैले सभाध्यक्ष महोदय सामाजिक सञ्जालमा आफ्नो अत्याधिक समय दुरुपयोग गरेर वास्तविक व्यक्तित्व गुमाइराख्नुभन्दा सामाजिक सञ्जालबाट बाहिर निस्केर आफ्नो व्यक्तित्वलाई बुझ्नु र अन्य क्रियाकलापहरू उचित हुन्छ त्यसैले म अन्त्यमा पनि के भन्न चाहन्छु भने यदि सामाजिक सञ्जालको अत्याधिक आवश्यक परे उपयोग त गरौँ तर यसको अत्याधिक दुरुपयोग गरेर सामाजिक सञ्जाललाई बिगार्ने काम नगरौँ अझ धन्यवाद भएको दिन शुभ रहोस् भनेको के हो त कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका वा आफूले सृजना गरेका विचार डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ विश्वको सबैभन्दा पुरानो सामाजिक सञ्जाल 6 डिग्री हो जुन सन् 1997 सञ्चालनमा आएको थियो यो वेबसाइट एवं इन्टरनेटको माध्यमद्वारा प्रत्यक्ष कुराकानी गर्ने सूचना आदान प्रदान गर्ने मनोरञ्जन गर्ने र नवीनतम ज्ञान प्राप्ति गर्ने माध्यम हो यो समुदायमा आधारित सामग्री आदान प्रदान गर्ने सञ्चार च्यानल भएकाले यसलाई सामाजिक सञ्जाल भनिएको हो यो सूचना आदान प्रदान गर्ने अनलाइन च्यानलहरूको सामूहिक रूप हो यो युग मण्डलीकरण अर्थात् ग्लोबलाइजेसनको युग हो आजको युग प्राविधिक स्रोत र साधनको प्रयोग गरेर घरमै बसे बसे विश्व र ब्रह्माण्डकै समेत गतिविधि थाहा पाउने समय हो र यसका निम्ति सबैभन्दा सरल र सहज पहुँचमा रहेको माध्यम हो सामाजिक सञ्जाल अर्थात् सोसल नेटवर्क यसको नामै पर्याप्त छ यसको महत्त्व बताउनका निम्ति जसले हामीलाई सामाजिकीकरण बन्न र सञ्जाल मार्फत विश्वभरकै मानव सञ्जालमा जोडिन लगाउँछ त्यो हो सामाजिक सञ्जाल एउटा यस्तो कल्प वृक्ष वा काम हेर्नु वा लोककथाको वार्ताउली चाहिँ जे खोज्यो त्यही दिने सामाजिक सञ्जालको प्रयोग नवीनतम ज्ञान प्राप्ति गर्ने एउटा माध्यम हो भन्ने कुरो शरद ऋतुको पूर्णिमाको जुन जस्तै छलङ्ग छ यसमा भाग लिन हामी पनि निकै अगाडि लाग्यौँ र आज मैले देखेँ भाइ बहिनीहरू यसो हेर्दा अलिक कलिलै तर चाहिँ हामी त्यति बेला यो भाइ बहिनीहरूको उमेरमा हामी अब अहिले यो मलाई लाग्छ अहिले पनि पढाइ र अहिलेका भाइ बहिनीहरू सानै बच्चाले पनि सबै चलाउनु पाउने गर्दैछु यो चाहिँ अब सदुपयोगले नराम्रो चाहिँ प्रचार गर्ने नै के गर्ने यस्तो खालको चाहिँ देखिन्छ भन्दा भन्दै पनि त्यो भन्ने लाग्छ त्यस्तो नहुने नै राम्रो हो सबै राम्रै प्रचार भए पनि राम्रो हुन्छ त्यस्तो भएको देखिन्छ भाइ बहिनीहरू सबै भनिसक्नु भएको छ यद्यपि हामी पनि त्यही चाहना राख्ने हो र विशेष गरी आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् मेरो यही शुभकामना छ र वडा राख्नुभयो कार्यक्रम विद्यालयप्रति म धेरै आभारी छु कार्यव्यस्तताले गर्दा हाम्रो पुरै कार्यक्रम सुन्न पाउनु भएन तर त्यस बेला नकारात्मक प्रतिक्रियाका कारण उनी आफ्नो आत्महत्या गर्न विवश भएकी थिइन् कोही किशोर किशोरीहरू चाहनेमा चर्चित हुन्छन् भने कसैले आत्महत्या अँगालेर आफ्नो अमूल्य जीवनलाई नै समाप्त गरेका हुन्छन् कारण एउटै हो सामाजिक सञ्जाल मेरा पूर्ववक्ता मित्रले भन्नुभयो सामाजिक सञ्जालले अनुसन्धान र अध्ययनमा मद्दत टेवा पुर्याएको छ तर म भन्छु सामाजिक सञ्जाल अध्ययन वा अनुसन्धानमा भन्दा पनि आजभोलि मनोरञ्जनको साधनको रूपमा प्रयोग भएको छ साइबर बुलिङ वा साइबर धम्की सामाजिक सञ्जालमा फेक एकाउन्ट अर्थात् आफ्नो नक्कली एकाउन्ट बनाएर कसैले धम्की दिन सजिलो भएकाले यस्ता घटनाहरू घटेका हाम्रा आँखाहरू अगाडि धेरै नै भेटिएका हुन्छन् आफ्नो व्यक्तिगत सूचना मनोरञ्जन लगायतका विविध विषयवस्तुलाई सशक्त रूपमा सम्प्रेषण गर्ने
Sama jadi sandal ke mantan batau, atau manis ke pemandang, dan sahur balik ke mantan.
को वैज्ञानिक र प्राविधिक युगमा बुझ्न जस्तो तपस्या र ध्यानबाट ज्ञान प्राप्त गर्न सकिन्न अहिले संसारमा एउटा व्यक्तिले प्राप्त गरेको ज्ञान र अनुभव तत्कालले संसार भरिका व्यक्तिले सजिलैसँग प्राप्त गर्न सक्छन् र कुनै पनि कुराको बारेमा जान्न खोज्न वा सोच्न सामाजिक सञ्जालले गर्दा निकै सजिलो भएको छ अहिले कुनै पनि नयाँ कुराको बारेमा जानकारी प्राप्त गर्न पाए भने बुद्धिजीवीहरू खोज्दै हिँड्नु पर्दथ्यो पुस्तकालयमा गएर किताब पोथीहरू पल्याउनु पर्दथ्यो अझै त्यति गर्दा पनि अझै नयाँ ज्ञान प्राप्त गर्ने भोक मेटिँदैन थियो त्यसैले हरेक क्षेत्रमा हरेक नयाँ ज्ञान प्राप्त गर्ने र खोज अनुसन्धान गर्नका लागि सामाजिक सञ्जाल सबैभन्दा सजिलो र फलप्रद माध्यम बनेको छ समाजमा यस्ता विकृतिहरू त बढ्दै गएका छन् समाजमा मात्रै नभएर विश्वदेखि लिएर कयौँ विश्वका कयौँ देशहरूमा कयौँ राष्ट्रहरूका मानिसहरूले नेपालदेखि भारत भारतदेखि अन्य देशहरूमा चेलीबेटी बेचबिखनको पनि कार्य गरिरहेका छन् त्यही सामाजिक सञ्जाललाई माध्यम बनाएर के यसलाई हामीले नवीनतम ज्ञानको प्राप्ति भन्न सकिन्छ त आज आज साना साना बालबालिकादेखि लिएर ठुला ठुला बुजुर्गहरूले मोबाइलमा आएको पब्जी फ्री फायर जस्ता गेमहरू खेलेर आफूले फेरि त्यो खेल्न पाइएन भने आमा बुबालाई काट मार गरेर मारेको केसहरू त हाम्रो नेपालमा होस् या बाहिरी देशमा छपछपी देख्न सकिन्छ सभा अध्यक्ष महोदय वर्तमान समयमा साना साना बालबालिकादेखि लिएर बुजुर्ग बुजुर्ग ठुल्ठुला हाम्रा बुजुर्ग हामीलाई आदर सम्मान सिकाउन पर्ने मानिसहरूले आफ्नो आत्मीयता र आफ्नो अनुशासन र इमान बिर्सिएर साना साना बालबालिकाहरूलाई खोच्याउने ठुला ठुला भएको आफ्नो केही मान मर्यादा नै बिर्सिसकेका छन् सभा अध्यक्ष महोदय विद्यार्थीहरूले आफ्नो अनुशासन बिर्सिँदै गएका छन् शिक्षकहरूलाई गणेश गाली गर्दै हिँड्छन् सामाजिक सञ्जालमा हेरेका ती नकारात्मक कुराका भिडियोहरू हेरेर स्कुलमा आएर विद्यार्थीसँग ल ऊ आफू बिग्रियो ठिक छ तर नबिग्रिने साथीलाई पनि नकारात्मक कुराहरू सुनाएर बिगारेको केसहरू हामी धेरै नै देख्न सक्छौँ सभा अध्यक्ष महोदय यदि कुनै घरमा समाजमा केही नराम्रो कुरा भएको छ भने दमकल जानभन्दा पहिला पुलिस जानभन्दा पहिला सामाजिक सञ्जाल जस्तै आजको चलन चल्तीको भाषामा वा अङ्ग्रेजी भाषामा सोसियल मिडिया भनेर बुझिन्छ विश्वका विभिन्न ठाउँमा बसोबास लाखौँ करोडौँ मानिसहरूलाई एउटै प्रविधिमा समेटेर उनीहरूबीच सम्बन्ध बनाएर सूचना आदान प्रदान गर्ने सामाजिक जालोलाई नै सामाजिक सञ्जाल भनिन्छ सामाजिक सञ्जालको सबैभन्दा राम्रो र सुखद पक्ष भनेकै यसले भूमण्डलीकृत विश्वका जनतालाई एक बनाएको छ जसले विश्वव्यापी खतरा वा चुनौतीहरूबाट मानव समुदायलाई ज्ञान पुर्याउने काम गरिरहेको छ आश्चर्य त तब लाग्छ महोदय जब एउटा सामान्य देखिने व्यक्तिले एउटा सामान्य विद्युतीय उपकरण जस्ता हामी मोबाइल फोन भन्ने गर्दछौँ त्यसको प्रयोगबाट विश्वमा घटेको घटनाहरू बारेमा जानकारी पाउने गर्दछ आफूमा भएका कुनै पनि सिप क्षमता दक्षताहरू प्रदर्शन गर्ने माध्यम यही सामाजिक सञ्जाल बनेको छ महोदय जुन मानिसहरू मूल धारासम्म पुग्न सकिरहेका छैनन् ती मानिसहरूलाई म पनि केही हुँ मेरो विचारको अस्तित्व छ एवं मेरो अस्तित्वको सार छ भन्ने कुराको आत्मविश्वास प्रदान गरिरहेको छ आश्चर्यको कुरा त तब लाग्छ महोदय जब देश विदेशमा भएका मानिसहरूसँग आँखा जुदै जुदै कुराकानी गर्नका निम्ति वा कुनै पनि ठुला ठुला योजनाका विचारहरू आदान प्रदान गर्नका निम्ति हामी सामाजिक सञ्जाल निर्भर गर्ने गर्दछौँ धेरै पर किन जानु छ र महोदय म आफ्नै कुरा गर्दछु जसको आमा बुबा परदेशमा हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्नका निम्ति मैले सामाजिक सञ्जालकै प्रयोग गर्ने गर्दछु महोदय मेरो पूर्व वक्ता मित्रले सामाजिक सञ्जाल समयको दुरुपयोग हो भनेर जानुभयो जबकि सामाजिक सञ्जाल समयको दुरुपयोग नभई परिवर्तनमा विचार गोप्नेहरूका लागि जागरुक अभियान चलाउने माध्यम बनेको छ जस्तै प्रकृति संरक्षण अभियान वन्यजन्तु संरक्षण अभियान मेरो पूर्वोक्त मित्रले भन्नुभएको थियो सामाजिक सञ्जालको प्रयोगबाट हामीहरूले कुनै पनि क्वालिफिकेसन पाउन सक्दैनौँ उहाँले कसरी बोल्नुभयो कि कोभिड-19 महामारीको समयमा हामीहरूले घरै बसी भर्चुअल माध्यमबाट आफ्नो पढन पाठनलाई सुचारू रहेका थियौँ अनि शिक्षाको ज्यादा प्रकाशबाट वञ्चित हुनु परेको थिएन महोदय अझै पनि धेरै मानिसलाई के लाग्छ भने सामाजिक सञ्जाल भनेको समयको दुरुपयोग हो यसको प्रयोग भनेको हाँसो ठट्टा मनोरञ्जनको लागि गरिन्छ जबकि यसको प्रयोग हामीहरूले धेरै सकारात्मक कार्यहरूका लागि गर्ने गर्दछौँ आजको वाद विवाद प्रतियोगिताको शीर्षकमै उल्लेख गरिएको छ कि सामाजिक सञ्जालको प्रयोग नवीनतम ज्ञानको प्राप्ति वा समयको दुरुपयोग यसबाट हामीले के बुझ्न जरुरी छ भन्दा महोदय सामाजिक सञ्जालको आविष्कारपछि आजसम्म लाभ लिने विश्व मानव समुदायहरू कसरी समयको दुरुपयोगको हिस्सेदार बन्न पुग्छ त गलत प्रविधि होइन महोदय सोही मानिसको गलत सोच र प्रयोग हो यदि कुनै पनि राम्रो वस्तु खराब व्यक्तिको हातमा जान्छ भने त्यसको गलत प्रयोग हुनु स्वाभाविक होइन र महोदय मेरो पूर्व वक्ता मित्रले कसरी बोल्नुभयो कि उहाँ यो मञ्चमा आएर बोल्नु अघि त्यही बाहिर चौ
थियो के त्यसबेला वहाको लागि यो सामाजिक सञ्जाल तपाईको दुरुपयोग भएको थियो महोदय वहाको लागि यो नवीनतम ज्ञानको खोज र प्राप्ति भएको थिएन महोदय मेरो पूर्व वक्ता मिनेलाई चाहिँ यति बढी थाहा रहेन छ कि अहिले दोस्रो युक्रेनमा युद्ध चलिरहेको छ र यस बारेमा हामी सम्पूर्ण जनताहरुले जानकारी यही सामाजिक सञ्जालबाट पाएका थियौ वहाले चाहिँ यति बढी थाहा रहेन छ कि यस जानकारी हामीहरुले पाउनुका साथसाथै त्यसको बारेमा सचेतना पनि यसै माध्यमबाट पठाइरहेका छौ हाम्रा पुलकाहरुले भन्ने गर्थे अति भए पनि खत्ती हुन्छ को त्यस्तै भने चाहिँ समस्या भनेको सामाजिक सञ्जालको दुरुपयोगले ल्याउने हो ना कि यसको ठीक र सन्तुलित प्रयोगले यही भन्दै म मेरो आजका सहकर्मी विचार श्रृङ्खलाहरुको अभिव्यक्तिलाई सामाजिक सञ्जालले मान्छेलाई चलाएको हो कि मान्छेले सामाजिक सञ्जालले चलाएको भन्ने प्रश्न उठेको छ एउटी आमाले आफ्नो सानो बालकलाई खाना खुवाउनको लागि मोबाइल फोन र सामाजिक सञ्जाल हातमा थमाइदिएर खाना खुवाउने गर्छिन् र सो बालकले खाना पनि खाने गर्छ तर ती सोची आमालाई के थाहा त्यो बालकको भविष्य कस्तो हुन्छ भनेर त्यो बालक भविष्यमा गएर आफूले खान सक्ने भएपछि पनि त्यो सामाजिक सञ्जाल बिना खाना खान सक्दैन मेरो पूर्ववक्ता मित्रले बडो पूर्तिका साथ सामाजिक सञ्जाल नवीनतम ज्ञानको प्राप्ति भन्ने तर्कहरू प्रस्तुत गर्नुभएको छ तर म यहाँ तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु अरूले गरेको रचना साधु र ती रचनालाई रट्टा गर्नु कहाँको नवीनतम ज्ञानको प्राप्ति हो र महोदय सामाजिक सञ्जालमा घन्टौँ समय व्यतीत गरेर एउटा निष्कर्ष निकाल्नुभन्दा आफ्नै सृजनाशील शक्तिले प्रयोग गरेर काम सफलता पनि गर्न सकिन्छ भन्ने कुरा यहाँ पुष्टि गर्न चाहन्छु मेरो पूर्ववक्ता मित्रले सामाजिक सञ्जालको प्रयोग गरेर हामीले कोभिड उन्नाइसको महामारीमा अनलाइन कक्षाहरू पढ्यौँ भन्ने तर्कहरू प्रस्तुत गर्नुभएको छ तर त्यही कोभिड उन्नाइसको महामारीमा फ्री फायर र पब्जीको लतमा फसेर आफ्नो आत्महत्या गर्ने आत्माले शान्त पाएको छैन भन्ने कुरा यहाँ म पुष्टि गर्न चाहन्छु सामाजिक सञ्जालले अहिले विश्वको मानिसलाई एउटै मालामा जोड्न त जोड्यो तर एउटै घर परिवारका सदस्यलाई पराई बनाउने बिउ पनि रोपेको छ मैले यहाँ तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु यो घटना चाहिँ मेरो आफ्नै साथीको दिन थियो आमाको मुखेनी दिन मेरो साथी बिहान बिस्तारै मानव सभ्यता ढुङ्गेलियो पशुपालन र खेतीपातीको युग हुँदै औद्योगिकीकरणको युगमा प्रवेश गर्यो र मानव सभ्यताको विकासले फर्को मार्दै विज्ञान र प्रविधिको युगमा प्रवेश गर्यो र सन् 1969मा अल्पानेटको आविष्कार भई इन्टरनेटको विकास भयो इन्टरनेटको आविष्कार सँगसँगै युट्युब फेसबुक टिकटक लगायतका विभिन्न सफ्टवेयरहरूको विकास भयो जसले एउटा गाउँ बस्ती र राष्ट्रमा सङ्कुचित मानव सम्बन्धलाई विश्वव्यापीकरण गरिदियो र सामाजिक सञ्जाल आज हाम्रो दैनिक जीवनको एक आम्राको किरण बनेर चम्किरहेको छ सामाजिक सञ्जालको व्यापकताले गर्दा बाटो साटो पुल बिदालेर विद्युत नपुगेको दुर्गम बस्तीमा सामाजिक सञ्जाल पुगिसकेको छ र यसले मानव जीवनमा ज्ञानको एक आयाम गरेर प्रकट भएको छ विशेषतः म अब बाँकी रहेको समयमा पाँचवटा कुरामा रहेर आफ्ना भनाइहरू राख्न चाहन्छु पहिलो कुरा शिक्षा शिक्षा मानव जीवनको एक महत्त्वपूर्ण उपलब्धि हो जसले विकास र समृद्धिका ढोकाहरू खोल्न सक्छ सामाजिक सञ्जालको प्रयोगका कारण आज हामी शिक्षाको लागि ठुला ठुला पुस्तकालय जान्छु पर्ने र मोटा मोटा किताबका पानाहरू पल्टाउनु पर्ने बाध्यता कम नगर्दै हत्केला भित्रको मोबाइलबाट नै समस्त ब्रह्माण्डको ज्ञान हासिल गर्न सफल भएका छौँ भौगोलिक दूरदराजसम्म रहेका विपन्न नागरिकहरूले पनि शिक्षामा समान अवसर प्राप्त गर्न सक्ने अवस्थाको सिर्जना भएको छ 2075 साल चैत 11 गते विश्वव्यापी कोरोनाको प्रकोपको कारण एकाएक विद्यालयहरू बन्द भए लाखौँ र करोडौँ मानिसहरू सिकाइको प्रक्रियाबाट वञ्चित भए अनिश्चितता र अज्ञताको भुमरीमा आशाको जुनिकी बनेर लाखौँ विद्यार्थीहरूलाई शिक्षाकै अडिलो छाना बनेर हो तिनै सामाजिक सञ्जालहरूले दिएका थिए र ती सञ्जालहरू अति परिष्कृत भएर जनमासमा प्रबुद्ध जमाइरहेका छन् दोस्रो कुरा सञ्चार संसारको क्षेत्रमा पनि सामाजिक सञ्जाल वरदान बनेर आएको छ वर्षौँसम्म आफ्नो परदेशी छोराको बाटो हेरेर महिनासम्म हुलाकीको आँखमा आँखा बिताउने भए घन्टौँसम्म छोरासँग बोलेर मुस्कुराइरहेकी हुन्छन् के यो सामाजिक सञ्जालको अपराध हो विद्यालयको बास्तीको सफल राख्न नपाएकी मेरी बहिनी अहिले टिकटक र युट्युबमा आफ्नो नृत्य पोस्ट गरेर लाखौँ दर्शकहरूको माया बटुलेकी छन् के यो सामाजिक सञ्जालको अपराध हो वैज्ञानिक यो समाजमा आधारित सामग्रीहरू आदान प्रदान गर्ने सञ्जाल भएकाले यसलाई सामाजिक सञ्जाल भनेको हो हामीले सहजै रूपले बुझ्ने हो भने यो सूचना आदान प्रदान गर्ने अनलाइन च्यानलहरूको एउटा सामूहिक रूप हो अहिले सामाजिक सञ्जालको प्रयोग हामी मानिसको त एउटा अभिन्न जीवनको अभिन्न हिस्सा हुन पुगिरहेको छ हाम्रो अहिले वर्तमान विश्व वर्तमान समयमा दुई किसिमको सभ्यताको विकास भइसकेको छ पहिले धेरै विकसित भएको हाम्रो भौतिक सभ्यता र अहिलेको समयमा विकसित भएको भर्चुअल सभ्यता अहिले हेर्थ्यौँ भने हाम्रो अहिले संसारको जनसङ्ख्याभन्दा बढी केही दशकहरूमा संसारको जनसङ्ख्याभन्दा 2-3 करोड बढी जनसङ्ख्या इन्टरनेटमा सामाजिक सञ्जालमा देखि
देखा पर्ने छ वास्तवमा भन्ने हो भने बदलिदो परिवेशसँगै सामाजिक सञ्जाल हाम्रो माझ एउटा यस्तो प्रविधिको रूपमा आएको छ जो उपयोगका लागि सबैलाई सहजै उपलब्ध हुन्छ तर यही सामाजिक सञ्जालको सहज पहुँचले गर्दा बढाएको अपराधहरूले मानिसको गोपनीयता उसको प्रतिष्ठा साथसाथै राष्ट्रको सुरक्षाका लागि पनि एउटा ठूलो चुनौती बन्न पुगेको छ मेरो पूर्ववक्ता मित्रले सामाजिक सञ्जालको विकास सामाजिक सञ्जालको विकास भएर सूचना प्रविधिहरूको पनि विकास भइरहेको छ भन्नुभयो हो सूचना प्रविधिको विकास भयो होला तर एउटा कुरा म बिर्स्यो जति सूचना प्रविधिको विकास भइरहेको छ नि त्योभन्दा दुई तिन गुणा बढी त अपराधहरूको पनि विकास भइरहेको छ महोदय अहिले हामीले वर्तमान परिस्थितिलाई निहाल्ने हो भने सामाजिक सञ्जालको प्रयोगभन्दा त दुरुपयोग नै बढिरहेको छ हामीले एउटा अध्ययनले भन्छ एउटा औसत व्यक्तिले आफ्नो सुत्ने भन्दा बढी समय त सामाजिक सञ्जालमा नै खर्च गरिरहेका हुन्छ यी समय त जानकारी पाउन र दिन विश्वभरि भएका ती सबै खाली बाटाहरूलाई सूचित र शिक्षित बनाउने तपाईँले हामीले प्रयोग गर्दै आइरहेको फेसबुक ट्विटर इन्स्टाग्राम टिकटक अनलाइन कागज पत्र पत्रिका एवं सूचना र मनोरञ्जनसँग पनि प्रत्यक्ष सरकार राख्ने यी सबै खाली सञ्जालहरू नै सामाजिक सञ्जाल भन्ने गरिन्छ जुन वर्तमानसम्म त माछाको लागि पानी र आँखाको अस्तित्वको लागि नानी जस्तै अपरिहार्य साबित बनाएको छ आज तपाईँ र हाम्रो अस्तित्वको लागि सामाजिक सञ्जालले ठुलो भूमिका खेलिसकेको छ आज यी सामाजिक सञ्जालको कारण आज तपाईँ र हाम्रो अस्तित्वको लागि ठुलो भूमिका खेलिसकेको छ भने आज हामी जो जता जुन ठाउँमा गए पनि त्यही सामाजिक सञ्जालकै मार्फतबाट सबैको एउटा अगाडि बढ्न सफल भइरहेको छ सामाजिक सञ्जाल नवीनतम ज्ञान सूचना प्राप्त गर्न प्रयोग गरिन्छ भने यसको सही प्रयोग चाहिँ समाज राष्ट्र एवं विश्वमै ती जन अगाडिका कुरा र मान्यताहरू केराको दाम जसै बढ्न सक्छन् अनि त नयाँ सकारात्मक सोचको पालुवा पाउन सक्छ अनि ती सक्षेप भन्ने सूचना र मनोरञ्जन कुराहरू एक ठाउँबाट अर्को ठाउँतिर सहज हुने गर्छ सभा अध्यक्ष महोदय ठिक आजभन्दा चार दिन अघि मात्रको कुरा म मेरो प्रिय कार्य सकेर मेरो अस्ट्रेलियामा बस्ने दाइसँग भिडियो कल मार्फत कुरा गरिरहेकी थिएँ ठिक त्यतिखेरै मेरो हजुरआमा आएर मेरो हात समाउँदै आफ्नो भोरी अस्ट्रेलियाली फर्मुले नातिनी तिमी त कति भाग्य नानी हाम्रा पालामा त परिवारको खुट्टामा बाँधेर पठाएको त्यो फोटो पनि हामीलाई दुख्छ किन पुग्थेन त्यो पनि हामीलाई थाहा नै हुँदैन अनि फोटो खिच्दा पनि हामीलाई आयो फोटो खन्ने गरिन्थ्यो अनि त्यही सामाजिक सञ्जालले मार्फत आज तिमीलाई त ठुलो फोटो मारिसकेका छौ अनि हामीले त्यही पत्र लामा पठाएर त्यो पत्रमा मैले देख्थेँ कि रैजा चढी खावा चढी यो पत्रको जवाब आउने गरे हामी किताबलाई दिन्छौँ भने हामीले एक वर्षमा दुई सयवटा किताब पढिसक्छौँ भनेर औडाएको थियो
हामी सामाजिक सञ्जालमा यति व्यस्त हुन थालेका छौ कि यदि यो कुनै कोर्स हुन्थ्यो भने घर पुगे यसैमा पीएचडी धारी बन्थ्यो होला मानिसहरूले सामाजिक सञ्जालमा बढी समयको दिएको कारणले आज घर परिवार सँगको सम्बन्धलाई बिगार्दै घर परिवार सँगको सम्मानलाई कम गरेर कृत्रिम सम्बन्धलाई महत्त्व दिएका छन् मानिसहरू आफ्नो खाना छोड्ने गरी भान्सामा भात तरकारी दडाउने गरी आफ्नो बालबच्चाको पढाइ स्तरलाई नै खस्माउने गरी र आदर हुनको लागि आफ्नो मान मर्यादा इज्जत शिष्टता र सामाजिक सम्मानलाई बिर्सिएर नकारात्मक क्रियाकलाप गरी सामाजिक सञ्जालको दुरुपयोग गरेको देखिन्छ सभाध्यक्ष महोदय सामाजिक सञ्जालले संसार जगतमा जति सहज ल्याएको छ त्योभन्दा कठिन समस्या र नकारात्मक विकृतिहरू यसरी निधारिरहेको छ हो म मान्छु यो त परिवारको माध्यमबाट सूचना प्रदान गर्ने संसार टेलिफोन हुँदै इन्टरनेटको उपयोगमा पुग्दा सामाजिक सञ्जाल भित्रिएको छ र नेपालमा पनि सामाजिक सञ्जाल भित्रिएको करिब एक सय दशक भएको छ सामाजिक सञ्जालको प्रयोगबाट हामीले समाजसँग सम्बन्ध
इन्स्टाग्राम ट्विटर व्हाट्सएप टिकटक आदि सामाजिक सञ्जालहरु विज्ञान र प्रविधिमा 21 औं शताब्दीमा सामाजिक सञ्जालको प्रयोग 3 2 गुणा र 4 गुणा गर्दै बढिरहेको छ निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित मानिसहरुसँग मात्र सम्बन्ध स्थापना गरेर कुराकानी गर्ने सामाजिक सञ्जाललाई आन्तरिक सामाजिक सञ्जाल भनिन्छ भने खुला रूपमा सबैले प्रयोग गर्न मिल्ने सामाजिक सञ्जाललाई बाह्य सामाजिक सञ्जाल भनिन्छ सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा आज विश्वमा भौतिक र भर्चुअल गरी दुई किसिमको सभ्यताको विकास भएको छ जसले गर्दा आज सामाजिक सञ्जाल र मानवीय जीवन एकअर्का बीच अन्तर सम्बन्धित बन्न पुगेका छन् सभापति महोदय सामाजिक सञ्जाल नवीनतम ज्ञानको अथाह भण्डार हो यो व्यक्तिको साथी सम्बन्ध स्थापना गराउने सेतु मनोरञ्जनको सारथी र ज्ञान विज्ञानसँग साक्षात गराउने बहुउपयोगी माध्यम हो जसले व्यक्तिको कला शिप क्षमतालाई विश्वव्यापी गराउँछ भने नवीनतम ज्ञानको महासागर प्रदान गर्दछ सामाजिक सञ्जाल आधुनिक विश्वको लोकप्रिय अनुभव उपहार हो सामाजिक सञ्जालको प्रयोगका कारण आज शिक्षा स्वास्थ्य राजनीति विज्ञान जस्ता क्षेत्रमा समकालीन सुविधा उपलब्ध भएको छ स्थितिमा आइरहेको छ तर यस्तो अवस्थामा कस्तुरीले आफ्नै नारीमा भएको घृणा नचिने चाहिँ सामाजिक सञ्जालको प्रयोगलाई सामाजिक सञ्जालको महत्त्वले नबुझेर यसको प्रयोगलाई समयको दुरुपयोग हो भन्ने त नाश नजाने आँगन टेढो जस्तो भनेर सभापति महोदय सामाजिक सञ्जालको प्रयोगबाट जनबोली र जनचाहना समाजले रोजेको र खोजेको बाटो युवाको भावना र चाहना विश्वको गति र मान्छेको लागि विभिन्न विषयसँग सम्बन्धित जानकारी हासिल गर्न सकिन्छ सामाजिक सञ्जालबाट चित्रकला पाककला निबन्ध लेखन कविता लेखन जस्ता विभिन्न विषयसँग जानकारी हासिल गर्न सकिन्छ वाद्य प्रतियोगिता यो पनि अत्यन्त सान्दर्भिक शीर्षकमा आयोजना गरेकोमा यस विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु यो शीर्षक चयन गरेकोमा यो शीर्षक यो अहिलेको जन्तबन्ध समस्यासँग जोडिएको शीर्षक छ यहाँ हामी जे जतिले विद्यार्थी भाइबहिनीबाट सुनेका छौँ विद्यार्थी भाइबहिनीले आज धेरै कुरा सिकेको अनुभूति मैले महसुस गरेको छु वास्तवमा सामाजिक सञ्जाल हामी यसबाट अछुतो हुन पनि सक्दैनौँ र यसले हामीलाई भित्रभित्र बिगारेको पनि छ यो कुरा हामीले मनन गर्नुपर्नेछ आजको यो कार्यक्रमले हामीलाई धेरै ज्ञान पनि दिएको छ विद्यार्थीले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एउटा मञ्च पाएका छन् उनीहरूले धेरै सिक्ने अवसर पाएका छन् भने वक्ताहरूले पनि धेरै कुरा जान्ने अवसर प्राप्त गरेका छन् भन्ने मलाई लागेको छ यसको लागि विद्यालय धन्यवादको पात्र बनेको छ अनि यस विद्यालयको म भूतपूर्व भनौँ अभिभावक पनि हो विद्यालयले एउटा सम्मान कार्यक्रम गऱ्यौँ मेरो बाबु यहाँबाट चाहिँ प्लस टू पास गरेर अहिले कुलचोक इन्जिनियरिङ कलेजमा अध्ययनरत छन् म अभिभावकको रूपमा यहाँ सम्मानित हुने अवसर पाएँ त्यसको लागि पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु अनि विद्यालयले जुन किसिमको प्रगति गरेको छ म यहाँको भूतपूर्व शिक्षक पनि हो हाम्रो कृष्ण नेपाली सरको नेतृत्वमा करिब 30 वर्ष पहिलेदेखि यो विद्यालय सञ्चालित भइरहेको छ उहाँ आउने समयमा म यो विद्यालयमा एम्प्रेस्ट बोर्डिङ स्कुलमा अध्यापन गर्थेँ उहाँले यसलाई एकदमै सकुशल तरिकाले यहाँसम्म ल्याउनु भयो यो विद्यालयमा आउँदा मलाई खुसी लाग्छ उहाँले पनि सम्झने गर्नुहुन्छ आज म एउटा प्यासनको बुटोलको महानगरपालिकाको अध्यक्षको हैसियतले यहाँ उपस्थित रहेको छु